आमा आमा देशमा भविष्य नदेखेपछि मेरो अन्तिम विकल्प विदेश भइदियो। आमा देशमा भविष्य नदेखेपछि मेरो अन्तिम विकल्प विदेश भइदियो। जुन दिन मैले हरियो पासपोर्ट बनाएँ त्यही दिन तय भयो म परदेशी हुन्छु भनेर। देशमा भविष्य नदेखेपछि मेरो अन्तिम विकल्प विदेश भइदियो। जुन दिन मैले हरियो पासपोर्ट बनाएँ त्यही दिन तय भयो म परदेशी हुन्छु भनेर। जुन दिन मैले आफ्नो देशलाई छोडेँ लाग्यो फेरि फर्किन पाउँदिन होला। अब आमाको काखमा अनि आमाको साथमा जब मैले तिम्रो साथ छोडेँ, तिम्रो काख छोडेँ अनि तिम्रो हात छोडेँ, तब म एक्लै आमा, म शून्यतामा झरेँ, म दुःखमा परेँ आमा, म दुःखमा परेँ। मैले गल्ती गरेँ आमा तिम्रो साथ छोड्नु, मैले गल्ती गरेँ आमा तिम्रो हात छोड्नु। आमा दिन त जसो तसो कटिरहेछ, आमा दिन त जसो तसो कटिरहेछ, रात कटाउन गाह्रो भएको छ। दिनभरिको थकानसँगै तिम्रो याद साह्रै आछ। तिमीलाई गाउँमा एक्लै छोडी परदेशी म, थियो नै ठुलो गल्ती गरेँ जस्तो लाग्छ। मलाई थाहा छ के गर्नु त आमा, तिम्रो पनि चोली फेर्न मन छ, त्यो समाजको नमिठो बोली फेर्न मन छ। हिजो मेरैलाई दिन रात नभनी दुःख गर्यौ आमा मैले तिम्रो त्यो बोली फेर्न मन छ, आमा मैले तिम्रो त्यो बोली फेर्न मन छ। त्यसैले त तिम्रो छोरो परदेश बस्न लाचार भएको छ। तिम्रो साथमा आनन्द थियो, यहाँ निद खुलाउनको लागि अलार्मको सहारा लिँदैछु आमा। तिम्रो साथमा आनन्द थियो, यहाँ निद खुलाउनको लागि अलार्मको सहारा लिँदैछु आमा। त्यहाँ तिम्रो माया न्यानो काग थियो, यहाँ सधैँ गाली अनि काम छ आमा। फरक यति हो आमा, यहाँ सधैँ गाली अनि काम छ आमा। बुढेसकालको सहारा तिम्रो हातको लौरी बन्ने बेलामा, बुढेसकालको सहारा तिम्रो हातको लौरी बन्ने बेलामा मनै टाढा हुनु पर्यो। मन त थियो आमा तिमीलाई बुढेसकालमा सेवा गर्ने। यो कस्तो बाध्यता हो, उता तिमी यता म सम्झी रुनुपर्ने। यो कस्तो बाध्यता हो, उता तिमी यता म सम्झी रुनुपर्ने। भुलेको छैन आमा, भुलेको छैन 9 महिना कोखमा राखेर मलाई जन्माएको। भुलेको छैन आमा 9 महिना कोखमा राखेर मलाई जन्माएको, अनि ताते गर्दै हुर्काएको। मैले कति दुःख दिएँ है आमा यो अभागी छोराले। अझ भुल्दिन म यो कुरा, मेरो दिशा पिसा धुनलाई कहिले घिन मानिनौ। कति महान छौ है आमा तिमी, भुलेको छैन नि आमा। अब थोरै पैसा कमाउने भयो भनेर तिमीलाई भुल्न सक्दिन आमा। रगत पसिना बगाउँदै काम गर्दा पनि यो कुरा याद आउँछ आमा मलाई। तिम्रा ती चिरिएका पैताला, तिम्रो च्यातिएको चोली धेरै ठाउँमा सिलाएको। आफू खाली खुट्टा बसेर मलाई जुत्ता किनिदिएको, आफू पुरानो चोली लगाएर मलाई नयाँ नाना ल्याइदिएको, आफू पटुकीले पेट कसेर मलाई पेटभरि खाना खुवाएको, आफू भरिया भयो मलाई सहर राखेर पढायो। आज हेर न तिम्रो सहारा बन्ने समयमा, म तिम्रो काखमा बस्ने उमेरमा आज 7 समुद्र पारी बस्नु परेको छ तिम्रो अभागी छोरा। आज 7 समुद्र पारी बस्नु परेको छ तिम्रो अभागी छोरा। आज रात दिन यो बिरानो मुलुकमा पसिना बगाउँदा बुझ्दैछु आमा। आज यो रात दिन बिरानो मुलुकमा पसिना बगाउँदा बुझ्दैछु आमा। तिमी कति साहसी थियौ, 28 वर्षमा बा घुमाएकी तिमी आफै यो छोराको लागि खम्बा ढाल बनेर उभियौ। म भन्छु आमा तिमी जिउँदो भगवान हो। जबसम्म आमा छिन् मन्दिर जानु पर्दैन, कुनै देवी देवतालाई पुज्नु पर्दैन। म भन्छु मेरो जिउँदो भगवान होस्, मेरो आमा हो, मेरो जिउँदो भगवान तिमी नै हो। साह्रै याद आछ आमा। आज बिरानो मुलुकमा छु, काम गर्दा तिम्रै याद आउँछ, साउले गाली गर्दा तिम्रै याद आउँछ, फोन हेर्दा तिम्रै याद आउँछ, सुत्दा तिम्रै याद आउँछ, बिहानीको चिया भन्दा पहिला तिम्रै याद आउँछ। के
के गर्दै होलिन्, कतै बिरामी पो छिन् कि कतै अप्ठ्यारोमा पो परिन् कि, कसैले गाली गर्यो कि कसैले नराम्रो वचन लगायो कि मलाई सम्झेर रुँदै पो छिन् कि। यस्तै कुराले हरेक दिन हरेक रात सताउने गर्छ आमा मलाई। यस्तै कुराले हरेक रात हरेक दिन सताउने गर्छ आमा मलाई। नेपालबाट आउँदा पैसा हुन्छ, सब थोक मिल्छ, परदेशमा खुसी बनाउँछु आमालाई भनेर जुन सपना बोकेर आएँ, नेपालबाट आउँदा पैसा हुन्छ परदेशमा सब थोक मिल्छ, परदेशमा खुसी बनाउँछु आमालाई भनेर जुन सपना बोकेर आएँ, यहाँ आएर थाहा भयो आमा, हरेक दिन गाली अनि टोकाइले, हरेक दिन गाली अनि टोकाइले। कहिले कसो यस्तो लाग्छ म आमाको मुख देख्न पाउँछु कि पाउँदिन होला, आमा मलाई भेट्न पाउँछ कि पाउनुहुन्न होला। मेरो आश जति सबै काठको बाकसमा लास बनेर पो जान्छ कि, मेरो आश जति सबै काठको बाकसमा लास बनेर जान्छ कि। आमा साँच्चै गाह्रो भएको छ यो परदेशमा, आमा साँच्चै गाह्रो भएको छ यो परदेशमा। बिरामी छौ अझ तिमी बाहिरतिर कहीँ नजानु, बिरामी छौ अझ तिमी बाहिरतिर कहीँ नजानु, तातो पानी अनि साथमा नभुलेर दबाई खानु। बिरामी छौ अझ तिमी बाहिरतिर कहीँ नजानु, तातो पानी अनि साथ नभुलेर दबाई खानु। परदेशमा छु यो सब मैले त कसरी गरू, परदेशमा छु यो सब मैले त कसरी गरू, यति बुझ तिमी बाहेक मेरो कोही छैन अरू, यति बुझ तिमी बाहेक मेरो कोही छैन अरू। साउको वचनसँगै जब ऋण तिर्नेछु, साउको वचनसँगै जब ऋण तिर्नेछु अनि छिट्टै म गाउँमा फिर्नेछु, यति बुझ मेरी आमा थोरै पैसा कमाउनु छ अनि कहिले छुट्ने छैन तिम्रै काखमा रमाउनु छ। मेरो चिन्ता नलिनु है आफ्नो ख्याल राख्नु तिमी, मेरो चिन्ता नलिनु है आफ्नो ख्याल राख्नु तिमी। अब तिम्रो मुहारमा खुसी छर्नेछु आमा, केही समयमा मैले घर आउने कोसिस गर्नेछु आमा। सोच्नै नसक्ने कति खुसी दिन मन छ, बेचेर मेरा सारा सम्पत्ति खुसी दिन मन छ। सोच्नै नसक्ने कति खुसी दिन मन छ, बेचेर मेरा सारा सम्पत्ति खुसी दिन मन छ। दुःख पीडा जिन्दगीमा धेरै दिएको छु आमा, दुःख पीडा जिन्दगीमा धेरै दिएको छु आमा। सोच्नै नसक्ने कति खुसी दिन मन छ, बेचेर मेरा सारा सम्पत्ति खुसी दिन मन छ। दुःख पीडा जिन्दगीमा धेरै दिएको छु आमा, अब तिमीलाई चाहिए जति खुसी दिन मन छ, अब तिमीलाई चाहिए जति खुसी दिन मन छ। उही तिम्रो छोरा सिपी आचार्य। थ्याङ्क यू सो मच यो टाइमको लागि।